रिजर्व केसी जी को कुरा छ वहा नेपाल को एक निडर र एकदमै साहसिक पत्रकारिता को निम्ति कहलाएको व्यक्ति हुनुहुन्छ यो भन्दा अगाडि पनि धेरै चोटी कुशप जी वा एकै पार्टी वा समूहमा पनि त्यसरी पिटपाट गर्ने कोसिस भएको छ अब वहा डराउनु हुन्न मैले तपाईलाई सुझाव दिएको यति धेरै जोखिम नबोल्नुस् है किनभने यो यहाँ नेर छोरी कुटेर बुहारी तपसरी प्राप्त भइरहेको छ तपाईलाई एउटा कुरा भन्छु बुढी मरी भन्ने होइन भाग भन्थ्यो भन्ने मुख्य समस्या हो जुनसुकै बेला अपराधीहरूले युट्युबरमा सेक्युरिटी छैन आएर सोसियल मिडिया कर्मीलाई कुनै कन्टेन्ट उठाएको भएमा एट्याक गर्न सक्ने त्यसै गरी हमलाउन सक्ने यसको लागि राज्यको सेक्युरिटी छैन राज्य त आहा कुचिङ कुचिङ भनेर बस्ने अवस्थामा पुगेको देख्छु आदरणीय दर्शक तपाईँ सम्पूर्ण धेरै धेरै स्वागत छ नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य लोकप्रिय व्यक्तित्व पुण्य गौतम जी हुनुहुन्छ आज हामीसँग समसामयिक विषयमा बहस गर्नको लागि पुण्य सर यहाँलाई धेरै धेरै स्वागत छ थ्याङ्क यू सो मच समाज एकदम दण्डहीनता तोड्दै अपराधिक क्रियाकलापतर्फ अघि बढ्दै गरेको हो कि जस्तो खालको पनि देखिन्छ राजधानीमा केन्द्रित थुप्रै घटनाहरू घट्यो यो बीचमा सर्वोच्च परिसरमा अधिवक्ताहरू बिच्ने हात हालहाल भयो कुटा कुट्ने भयो होइन केही दिन अगाडि पत्रकार कुशलभ केसीमाथि पनि साङ्घातिक आक्रमण भयो खुकुरी प्रहार नै भयो उहाँ अस्पताल भर्ना हुनुहुन्छ सायद तपाईँले भेटेर पनि आउनु भएको होला उहाँलाई के छ त्यो उहाँको स्वास्थ्य अवस्था यो घटनालाई यहाँले कसरी हेरिराख्नु भएको छ सुरु यहीँबाट गरौँ सर समाजमा जब मान्छेको मनभित्र मानवीय संवेदना शून्य हुन थाल्छ जब मान्छे क्रूर हुन्छ जब एकाङ्की हुन्छ जब मान्छे आत्मकेन्द्रित हुन्छ खाऊ पिउ मौज गर दुनियाँ रङ्गिन्छ मौज गर अरू कुरा बाल छैन ड्याम के भनेर जब मान्छे हिँड्छ भने ऊ निश्चित रूपमा हिंसक बन्छ एकरो हुन्छ अहिले इन्टरनेटले पनि मान्छेलाई धेरै एकरिआएको छ र यसैको परिणाम स्वरूप समाजमा हुन त यो डिजिटल मिडियाले धेरै कुरा ल्यामलाइटमा ल्याइदिएको हुनाले बढेको हो कि हिंसा भन्ने लाग्छ हिंसा त कति हदसम्म कन्ट्रोल पनि भएको छ तर पनि समाजमा शान्ति अमन चयन आदि इत्यादि खलगलिन खोजेको कहिलेका अनुभूति हुन्छ मान्छेले मर्यादा र सीमा नआएर अराजकताको हदमा पुगे एक हिसाबले भन्नुपर्दा नसामा मदहोस भएका मान्छे पनि तपाईँले अहिले यत्र तत्र सर्वत्र भेट्नुहुन्छ यो कसरी कन्ट्रोल गर्ने क्राइम कसरी कन्ट्रोल गर्ने यो विषय पनि विचारणीय छ जहाँसम्म उत्सव केसीजीको कुरा छ उहाँ नेपालको एक निडर र एकदमै साहसिक पत्रकारिताको निम्ति कहलाएको व्यक्ति हुनुहुन्छ उहाँलाई मुटु हातमा लिएर हिँड्ने पत्रकार पनि भनिन्छ मुटु नभएको पत्रकार र त्यहाँनिर एउटा केसको डिलिङ गर्न उहाँमा उजुरी हालिएछ उहाँले तपाईँलाई थाहा छ झन्डै झन्डै प्रहरी जस्तै उहाँले उजुरी लिनुहुन्छ उहाँको प्राइभेट जेल बाहेक सबै छ उहाँले त्यहाँ उजुरी लिने सुन्ने न्याय दिने जम्मै काम गर्नुहुन्छ त्यो पनि व्यवस्थित गर्नुभएको छ र त्यसपछि उहाँले त्यो उजुरीको आधारमा भक्तपुर पुग्नु भएछ आफ्नो टिम लिएर त्यहाँ भिडियो खिच्न लाग्दा 81 एकजना मान्छे ताण्डव गर्दै रौद्र मुद्रामा आग्ने आँखा लिएर 81 त्यो रागोलाई मारान्ने खुकुरी जत्तिकै ठुलो भोजपुरी खुकुरी लिएर झ्याम्मै मौलोमा खसी काट्ने शैलीमा यसरी त्यो दृश्य पनि देख्न सकिन्छ झ्याम्मा हान्न खोज्दा बाल बाल एक रौँले कुशलभ केसी बाँच्नु र भाग्य उहाँप्रति मेहरबान भयो सायद नियतिलाई यही निश्चित थियो कि यही मन्जुर थियो कि कुशलभ केसी यो धरतीमा केही बाँच्नुपर्छ र केही गर्नुपर्छ त्यस कारणले गर्दाखेरि बाल बाल रौँ चिरा रौँ प्रमाणले उहाँ बाँच्नु भयो र हुन त चोट लागेको छ खुकुरीको चोट अलिकति लागेको रहेछ मैले पनि हेरेँ स्वास्थ्य लाभ गरिरहनु भएको छ अघि भेटेर बातचित गरेर पनि आएँ स्वास्थ्य लाभको पनि कामना गरे खास गरी उहाँलाई जोगाउन जाने एकजना भाइको चाहिँ 7-8 टाका लागेको रहेछ मसँग परिचित भाइ पनि रहेछन् र त्यो उजुरी प्रहरीले अहिले हिजो लिएन अहिले लिएको छ र अब उहाँहरू दुई पत्ताल खोजीमा हुनुहुन्छ अरे जसले आक्रमण गर्यो त्यो विषयमा हुन त कुशलभजीमाथिको एट्याक यो पहिलो होइन योभन्दा अगाडि पनि रिहाबिलिटेसन सेन्टरका केही मान्छे आएर घेरा हाल्दा झन्डै समाप्त पारेका थिए त्यो विरुद्ध हामीले त्यतिखेर आवाज बुलन्द गऱ्यौं परिणाम स्वरूप त्यो केस समझदारीमा टुङ्गिएको थियो योभन्दा अगाडि पनि धेरै चोटि कुशलभजी वा एक्लै पार्टी वा समूहमा पनि त्यसरी पिटपाट गर्ने कोसिस भएको छ अब वहाँ डराउनु हुन्न मैले तपाईँलाई सुझाव दिएको यति धेरै जोखिम नबोल्नुहोस् है किनभने यो जिउ राय घिउ खाइन्छ छाला जोगाउनु महत्वपूर्ण कुरा हो भन्दा
उहाँले के भन्नुहुन्छ भने होइन म सत्य न्यायको पक्षमा जान्छु भन्नुहुन्छ सत्यको पक्षमा न्यायको पक्षमा इन्साफको पक्षमा वकालत गर्नेहरू अन्याय अत्याचार भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध बोल्नेहरू असुरक्षित हुन्छन् तर यस्तो लाग्छ कहिलेकाहीँ कतै हामी कोलम्बिया वा मेक्सिकोको ग्याङ स्टारको घेरामा त छैनौ पाब्लो इस्कोबारहरूले कतै घेरा त हालेका छैनन् भन्ने पनि अनुभूति हुन्छ र त्यहाँको दृश्य हेर्दा चाहिँ वास्तवमै कुशव केसी यति रौँले बाल बाल बचेको हो र अहिले उहाँ भाग्यवश कहाँ कहाँ चोट लागेको छ उहाँले चोट त अब यो जिउतिर छ उहाँको साथीभाइलाई चाहिँ यो प्यान्टहरू पुरै काटिएको या 8-9 टाका हालेको यस्तो अवस्था छ र यति कुरा ख्याल गर्नु कि अहिले सोसियो यो पहाड केवल कुशव केसी मात्रै होइन सिङ्गो सोसियल मिडियाको मनोबल गिराउने आतंकी तुलाउने तिनतिरबाट अहिले सोसियल मिडियाको युट्युबलाई एट्याक भएको छ मैले त्यही जोड्न खोजेँ जस्तो यो उहाँलाई युट्युबर भएर एट्याक गरेको थियो कि त्यो घटनामा उहाँले के भन्नु पनि भयो होला तपाईँलाई अथवा त्यहाँनिर अलिकति वाद विवाद नै अवस्था सिर्जना भएको थियो होइन सायद 2.25 करोडको कुराकानी सकेर जग्गा र पैसा शुद्ध गरेर होइन 1 करोड 1.5 लाख पैसा अनि एउटा जग्गाको काठमाडौँको जग्गा बेचेर पनि खाएको भन्ने खालको त्यो आरोप उहाँहरूको थियो पीडित पक्षको होइन उहाँहरू पीडित पक्ष चाहिँ पैसा प्राप्तिका लागि कुशलजीलाई लिएर जानुभएको जस्तो देखिन्छ त्यो भिडियोमा थप तपाईँलाई पनि जानकारी होला उहाँ एउटा युट्युबर भएर समाजमा एउटा युट्युबरमाथि राज्य पनि खनिएको देखिन्छ होइन ठुला मिडियाहरू पनि खनिएको देखिन्छ अहिले पछिल्लो समय हेर्ने हो भने उहाँलाई त युट्युबर भएर खुकुरी प्रहार गरिएको थियो कि पीडित पक्षबाट उहाँ आएको भएर आवाज उठाएको भएर चाहिँ ती व्यक्तिहरूबाट उहाँलाई अट्याक भएको थियो दुवै हुन सक्छ वा दुई मध्ये एक त पक्कै हो या त पीडितको पक्षमा आवाज बुलन्द गर्न जानु हो त्यसकारण उहाँलाई खुकुरी प्रहारको कोसिस हो खुकुरी प्रहार गरियो या त अब युट्युबर भएकै हिसाबले धप्क्याउने गरी आइन्दा नआउनु भनेर उहाँलाई थ्रेट गरियो या दुवै हुन सक्छ युट्युबर पनि हो पीडितको पनि आवाज लिएर आयो भनेर पीडित भनौ अथवा आफ्नो रकम कलमको हिसाब किताब माग्न जाने व्यक्तित्व अब यस्तो मलाई जहाँसम्म लाग्छ यसमा के छ भने यहाँनिर छोरी कुटेर बुहारी तर्सनी प्राप्त भइरहेको छ तपाईँलाई एउटा कुरा भन्छु बुढी मरी भन्ने होइन काल भल्क्यो भन्ने मुख्य समस्या हो र सबभन्दा महत्वपूर्ण कुरो आज युट्युबरहरू तिनतिरको चेपुवामा छन् एकातिर चारतिरको भन्छु अझमा पारिवारिक चेपुवामा पनि छन् पहिलो घेरा छ अपराधीहरू जुनसुकै बेला अपराधीहरूले युट्युबरमा सेक्युरिटी छैन आएर सोसियल मिडिया कर्मीलाई कुनै कन्टेन्ट उठाएको भएमा एट्याक गर्न सक्ने त्यसै गरी हमला हुन सक्ने आपराधिक हमलाको सम्भावना पनि मैले देखिरहेको छु यसको लागि राज्यको सेक्युरिटी छैन राज्य त आहा खुचिङ खुचिङ भनेर बस्ने अवस्थामा पुगेको देख्छु दोस्रो भनेको खुद राज्यले वक्र दृष्टि राखेको छ त्रेतायुगको कहीँ कहिले जस्तो कसैलाई काखा कसैलाई पाखा मलाई थाहा छ मैले अखबारमा लेख्थेँ तपाईँले मार्केटमा कतै नाम नसुन्ने 2 पान्ने पत्रिकालाई वर्गीकृत गर्दा ए प्लस ए बी सी डी मा वर्गीकरण गरेर दर्जा अनुसार पैसा खनखन गरेर राज्यले प्रेस काउन्सिल मार्फत दिएको छ अनि अनलाइन न्युज पोर्टल नामै नसुकिने के जाति होला कि सोला कि के भन्नेहरूलाई पैसा दिइरहेछ तर लाखौं लाख भ्युज जाने मिलियन्स भ्युज जाने युट्युबलाई कुनै वास्ता छैन सामान्य युट्युबमा पनि वास्ता छैन बरु सौतेलो व्यवहार कहीँ कहीँले त्रेतायुगमा कसैलाई काखा कसैलाई पाखा गरे जस्तो त्यति मात्रै होइन अब इकार उकार लगाएर युट्युबर सम्मानित युट्युबरलाई फलाना भनेर पुकार्ने यस्तो अवस्था ल्याइदिएको छ र अर्को कुरो मैले चेपुवा अर्को कहाँबाट देखेको छु भने कर्पोरेट मिडिया जो आफै डबल स्ट्यान्डर्डमा बाँचेको छ उनीहरूको भिडियो खुद युट्युबमा जान्छ र उनीहरू भ्युज पाउँदैनन् त्यसकारणले उनीहरू हाय तबा भएका छन् अहिले ठुला कर्पोरेट घराना भनेको टाट पल्टिएका जमिनदार चौधरी जस्ता भए र जनताको मिडिया भनेको सोसियल मिडिया भएर व्यक्त भइरहेको छ र म तपाईँलाई भन्छु आज युट्युबर विरुद्ध अनास्था फैलाउन युट्युबर खत्तमै हुन् भनेर युट्युबरको करियर नै ध्वस्त पार्दिनको लागि सम्भावित युट्युबर अथवा युट्युबर भइसकेको मान्छे अविवाहित छ भने उसलाई कुनै पनि मान्छेले ज्वाइ बनाउन मन्जुर नगरोस् भन्नको लागि अनि युट्युबरको करियर नै ध्वस्त पार्दिनको लागि अथवा यसो भनौ
छोरा के गर्छ भन्दा युट्युबमा काम गर्छ भनेर बाउले भन्न नसक्ने परिस्थिति बनाउनको निम्ति बाबामाले त्यसरी आफ्नो छोरालाई गौरवान्वित बनाउन नसक्ने गरी अहिले युट्युबरहरुको घुमत दिएको छ एकातिर अर्कोतिर म तपाईलाई भन्छु अर्को चेपुवा भनेको चाहिँ पारिवारिक पारिवारिक रूपमा पनि सुख शान्ति छैन जति गएर पनि कम्प्युटरमा गोतिएको छ भिडियो बनेको छ एडिट बनेको छ हुनु खानु केही होइन अहिले डलरको खेती भनेका छन् अनि परिवारजनले कमेन्ट हेर्छन् त्यहीबाट एकदम निराश त्यस कारणले गर्दाखेरि पारिवारिक रूपमा पनि सुख शान्ति छैन अविवाहितहरूलाई कहाँ विवाह गरौँ भन्ने चिन्ता छ विवाहितहरूलाई परिवार कसरी धानु भन्ने चपेटा र चिन्ता छ र सामाजिक रूपमा इज्जतदार जीवन जिउन पाइरहेका छैनन् आर्थिक रूपमा त्यस्तै अवस्था छ हल्ला गर्नेहरूले डलर खेती भनिदिन्छन् बिचरा हामीलाई थाहा छ धेरै साथीहरू कसरी बाँचिरहनु भएको छ आफ्नो अरू साइड जब गरेर मात्रै उहाँहरूलाई एक्स्ट्रा जबको रूपमा अगाडि बढाइरहनु भएको अवस्था छ र यसैलाई मूलधार बनाएर जानेहरू अहिले बर्बाद भएका छन् र अरू अरू पेसा व्यवसायको विषयमा सोचिरहेको मैले देखेको छु कहाँ सबैले डलरको खेती गरे पाँचजना मान्छेले कमाए होलान् घर जोडे होलान् अथवा घडेरी जोडे होलान् बाँकी 95% मान्छेको अवस्था राम्रो छैन मैले अहिले पनि देख्छु हुन त कतिले पुण्य गौतमको अनुहारलाई नि फ्याक्ट्री बनाएर करोडौंको व्यापार भयो भन्छ ए बाबा भयो त राम्रै भयो त साथीहरूले आफ्नो चिसो चुगो बाल्नु होला बोर्डिङ स्कुलको फी भर्नु होला व्यवस्थित जिन्दगी बनाउनु होला त्यो त राम्रै हो मैले धर्मै गरिरहेको छु कसैको लागि प्रकारको काम गरेको छु आज तपाईँको बोली व्यवहारमा परिणत होस् हामी कामना गर्दै यो समयको लागि धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच